नमस्कार, म सञ्जीव लामा, भारतीय जनता पार्टीको पक्षबाट जोरबङ्गलो सुके खण्ड प्रभारी र विशेष आज भारतीय जनता पार्टीको पक्षबाट पश्चिम बङ्गाल राज्यभरि नै पार्टीले यस पञ्चायत चुनाव अवधि जुन प्रकारको हिंसात्मक घटनाहरू भयो, हत्या भयो, बमहरू पड्कियो, बन्दुक चल्यो, होइन हाम्रो भाजपा कार्यकर्ताहरूको दिन दाडे हत्या भएको छ, त्यसको विरोधमा पार्टी पक्षले आज सम्पूर्ण राज्यभरिको बिडिओ अफिस बिडिओ कार्यालयमा धरना प्रदर्शन गर्ने, घेराउ गर्ने अथवा डिपुटेसन दिने कार्यक्रम भएको थियो। सोही कार्यक्रम बमोजिम हामी पनि आज सुकेखण्ड कार्यालयमा उपस्थित छौँ। यद्यपि राज्य सरकार र पुलिस प्रशासनको पक्षबाट धारा 144 लागू गरिएको छ, यद्यपि हामीले भित्र बिडिओसँग पनि बातचित गरेर पार्टीको पक्षबाट एउटा मेमोरेन्डम पनि चलाएको छौँ र भारतीय जनता पार्टीको एउटै उद्देश्य एउटै थियो, जुन प्रकारले राज्यको सत्ताधारी दलले सत्ताको दुरुपयोग गर्दै, कानुन पुलिस प्रशासनको दुरुपयोग गर्दै पुलिस प्रशासन र कानुनलाई एउटा उनीहरूको पार्टीको निम्ति, पार्टीको हितमा र उनीहरूको नेताको व्यक्तिगत स्वार्थको निम्ति एउटा टुल्सको रूपमा प्रयोग गरिरहेको छ। त्यसमा भारतीय जनता पार्टी पूर्ण रूपले पूर्ण जोर त्यसको विरोध जनाउँदछ। गणतान्त्रिक देशमा जुन प्रकारको राज्य सरकारले ताण्डवहरू मचाइरहेको छ, विपक्ष अन्य दलका कार्यकर्ताहरूलाई पोलिङ स्टेसनमा दिन गएर हत्या गर्ने, ब्यालेट बक्सहरू चोरेर भाग्ने, यो थुप्रो यस्तो काण्डहरू हामीले देखेका छौँ। त भारतीय जनता पार्टी जबसम्म राज्यमा पूर्ण रूपले गणतन्त्र फर्किँदैन, पाहाडमा पनि हामी देखिरहेका छौँ चिन बेचको खेला भइरहेको छ, टमाटरभन्दा सस्तो दाममा मान्छे बिक्री हुँदैछ, यो कदाचित यो समाजको लागि र यो देशको लागि राम्रो होइन, यसले एउटा सबल समाज र अब्बल राष्ट्र बनिँदैन, जसको एउटा सचेत समाजले पनि विरोध गर्नुपर्छ, राजनैतिक स्तरमा मात्र होइन यस्तो कुरोको सामाजिक स्तरमा पनि विरोध हुनुपर्छ, जुन प्रकारको पाहाडमा पनि हुँदैछ यो प्रकारको घटना। यही घटनाहरूको निम्ति हामीले आज पार्टीको पक्षबाट एउटा गणतान्त्रिक रूपमा है शान्तिमय ढङ्गमा एउटा प्रोटेस्ट गर्ने एउटा कार्यक्रम राखेको थियौँ। त्यसको निम्ति हाम्रो राज्य समितिका हाम्रा सर डिएल सर हुनुहुन्छ, हाम्रा मण्डलहरू हुनुहुन्छ र प्रायः प्रायः हाम्रो प्रतिनिधिहरू आज हामी अनि सुन्नुहोस् न, खण्ड विकास अधिकारीसँग जुन एउटा मेमोरेन्डम चलाउने काम भयो है, यो विषयमा उहाँले के कस्तो हिसाबको पहल हुने के जानकारी दिनुभयो अलिकति? अब हेर्नुहोस्, पश्चिम बङ्गाल राज्यमा जुन प्रकारले चल्छ प्रशासन चल्छ, व्यवस्था चल्छ, त्यो हामीले देखेका छौँ। कुन प्रकारले मैले अघि पनि तपाईँले कुरा गरेँ, जुन प्रकारले एउटा सरकारी कर्मचारीदेखि लिएर सरकारी अधिकारीदेखि लिएर पुलिस प्रशासनलाई उनीहरूकै हितमा मात्रै, तृणमूलकै हितमा मात्रै प्रयोग गर्ने, तृणमूलकै पार्टीको निम्ति प्रयोग गर्ने एउटा टुल किट मात्रै बनाइरहेको छ नि त, यो एकदमै घातक हो गणतन्त्र, बुझ्नु भएन? यसकै विरुद्धमा पनि हामी उभिएका छौँ र हामी पुलिस प्रशासनमा पनि यही निर्णय गर्छौँ। एउटा राजनीतिक दल चुनाव जित्छ, आउँछ सत्तामा, आउँछ फेरि अर्को आउँछ, तर पुलिस प्रशासन भनेको एउटा आम जनसाधारणको हित र सुरक्षाको पनि निकाय हो, यसमा उहाँहरूले पनि एउटा इमान्दारपूर्वक र कसैलाई दायाँ कसैलाई बायाँ नगरी न्यायसङ्गत ढङ्गले जनताको काम गरोस् भन्ने हामी आग्रह गर्छ। सुन्नुहोस् न, यहाँ अहिले तपाईँहरू जयप्रसन दिनुको लागि है आउनु भएको छ, तर ब्लकको 100 मिटरसम्ममा चाहिँ अब 140 धारा लागिरहेको छ है, त्यस विषयमा के भन्न चाहनुहुन्छ? उहाँहरूको तपाईँको उहाँहरूको आफ्नो के अरे व्यवस्था हो, उहाँहरूको व्यवस्था हो, आज तपाईँको के अरे अल पश्चिम बङ्गालको जति त्योभरि भइरहेको छ यहाँ सुख्यामा मात्रै।